सेट्सहरू भनेको चाहिँ लिस्ट जस्तै हो, तर यसमा चाहिँ हामीले डुप्लिकेट डाटाहरू राख्न पाइँदैन होइन। अब सेटलाई चाहिँ हामीले कसरी डिक्लेयर गरिन्छ भन्दाखेरि var my set equals to curly braces। अब यसमा चाहिँ यसको डेटा टाइप कुन हो भनेर भन्नु पर्यो भने यहाँनिर इन्ट भनेर राखिदिने, सरी इन्ट, अनि my set equals to अब यसमा 1 2 3 राखिसकेछ, फेरि 3 राख्न खोज्यो भने चाहिँ एरर आउँछ। अनि यहाँनिरै भनिसकेछ नि त, 2 एलिमेन्ट्स इन अ सेट सुडन्ट बी इक्वल भनेर यस्तो एरर आउँछ है। अब हामीले चाहिँ नेमको सेट बनाऊँ है एउटा, var name set equals to string हरि। अब हामीले चाहिँ लिस्टको जसरी नै सेटमा पनि नेम सेट डट कन्टेन्ट्स भनेर गर्नु मिल्छ होइन। अनि यसमा चाहिँ अब यहाँ भएको डाटा जस्तै सकिन्छ कि छैन भनेर हेर्नु मिल्छ। यदि छ भने चाहिँ यसले ट्रु दिन्छ, नत्र भने चाहिँ फल्स दिन्छ है। अब यसलाई हामीले प्रिन्ट गरेर हेऱ्यो भने ट्रु आउँछ, किनभने सबिन त छ नि त, ट्रु। अब नभएको खोजौँ है, रबिन भन्ने खोजौँ, छैन, त्यही भएर फल्स आयो। अब सेटमा एड गर्नु पर्यो भने नि नेम सेट डट एड, अनि यहाँ चाहिँ रबिन भनेर एड गरिदिउँ, अनि यहाँ प्रिन्ट नेम सेट, यहाँनिर रबिन भनेर एड गर्छ। अब मल्टिपल डाटाहरू नि एड गर्नु पर्यो भने नेम सेट डट एडल भन्ने छ होइन। अनि यो एडलमा चाहिँ राम1 स्याम1 नेम सेट। अब यसमा चाहिँ एडल भन्नेले चाहिँ एउटा लिस्ट लिन्छ होइन। लिस्टमा चाहिँ हाम्रो डाटाहरू हुनु पर्यो, अनि त्यो चाहिँ एड गरिदिन्छ है। अब यहाँनिर चाहिँ इन्ट्रेस्टिङ कुरा चाहिँ के हुन्छ भन्दाखेरि डुप्लिकेट डाटा एड गर्न दिन्छ कि दिँदैन भन्ने कुरा हो। हामीले अब जस्तै राम पहिले थियो, मैले फेरि यहाँ पनि राम राखिदिएँ, तर यहाँनिर चाहिँ युनिक चाहिँ स्याम थियो होइन। जम्मा युनिक मात्र एड भएछ, राम भन्ने चाहिँ आएन है। ठिक छ, सेटको मिनिङै यही हो। अब मेन चाहिँ सेटमा हामीले पहिला बेसिक अथवा 8 9 10 तिर पढ्दाखेरि चाहिँ इन्टरसेक्सन युनियनहरू पनि पढेको थियौँ होइन। हो त्यस्तै गरेर यो सेटमा पनि हामीले चाहिँ सबै गर्न मिल्छ है। अब जस्तै इन्टरसेक्सन भनेर यहाँ छ, अनि त्यसपछि अर्को के हुन्छ नेम सेट डट युनियन भनेर यहाँ अर्को छ है। अब यिनीहरूको युजेस हेरौँ है त, एकचोटि पहिलाकै जस्तो गरौँ। फाइनल सेट ए इक्वल्स टु 1 2 3 4 5। फाइनल सेट बी इक्वल्स टु 4 5 6 7 8। अब यिनीहरूको हामीले चाहिँ
सेट ए डट इन्टरसेक्सन। अब यहाँ चाहिँ हामीले अर्को सेट पास गर्नुपर्छ है। अनि यसले चाहिँ हामीलाई एउटा सेट दिन्छ होइन। त्यसलाई कि हामीले पहिला सुरुमा प्रिन्ट गरौँ, कि नत्र भने कुनै एउटा भेरिएबलमा स्टोर गरेर पनि पाइन्छ। अब हाम्रो यो सेट ए र बीमा 4 र 5 कमन भएको हुनाले यो चाहिँ 4 र 5 आयो होइन। अब यहाँनिर युनियन हान्यो भने अब जस्तै सीहरूमा चाहिँ हामीले यदि यो सेट ए र सेट बीलाई कन्क्याट गर्नु पर्यो भने चाहिँ सब मल्टिपल फर लुप लगाएर नेस्टेड फर लुप लगाएर होइन, यो इलिमेन्ट छ कि छैन, अनि यो इलिमेन्ट छ कि छैन नयाँ उसमा सेटमा चाहिँ होइन, सबै एक एक इन्डिभिजुअली चेक गरेर यदि अलरेडी छ भने एड नगर्ने, यदि छैन भने चाहिँ एड गर्दै जानुपर्छ कि। अनि त्यसरी चाहिँ गरिन्थ्यो होइन। तर अब यसमा चाहिँ ट्याक्कै सजिलो छ, एउटा युनियन गरिदियो, सबै एकचोटि एड भयो, फास्ट पनि भयो, त्यसरी गर्न सकियो होइन। यो युनियनलाई एउटा सेट अनि यहाँ ब्र्याकेटमा इन्ट फाइनल यो गरौँ, प्रिन्ट फाइनल सेट। यहाँ फाइनल सेट चाहिँ हामीले देख्न सकिन्छ होइन। अब हामीले फाइनल सेटबाट जसरी लिस्टबाट चाहिँ हामीले डट लेन्थ गरिन्थ्यो त्यो पनि मिल्यो होइन। अर्को फाइनल सेट डट रिमुभ गर्यो, रिमुभ अब 1 लाई गरिदिउँ, त्यो पनि मिल्यो। फाइनल सेट डट एड 1 त्यो पनि मिल्यो होइन। अनि यसलाई चाहिँ हामीले फर इच लगाएर फाइनल सेट डट यहाँनिर प्रिन्ट इलिमेन्ट यसरी गर्न नि मिल्यो है। अब एकचोटि रन गरौँ, अब हामीले चाहिँ सपोज हामीसँग लिस्ट छ, अब त्यसलाई चाहिँ सेटमा कसरी कन्भर्ट गर्ने त नि, लिस्ट इन्टिजरहरूको लिस्ट भनौँ होइन, नम लिस्ट इक्वल्स टु 1, 2, 3, 4। अब हामीसँग एउटा सेट छ, इन्ट भनेर राखौँ होइन, नम सेट भनेर राख्दै इक्वल्स टु नम लिस्ट डट टु सेट। यो गरिसकेपछि हामीले यहाँ प्रिन्ट नम सेट यो सेटमा कन्भर्ट भयो। अब यहाँ चाहिँ हामीले फेरि अर्को फो पनि राखौँ है, सेटमै कन्भर्ट भयो। अब हामीले चाहिँ यो नम सेटलाई नम सेट डट टु लिस्ट यो गरेर यसलाई प्रिन्ट पनि गरिदिउँ, गरियो भने चाहिँ यो चाहिँ लिस्टमा कन्भर्ट हुनुपर्छ। तर यहाँ चाहिँ आउटपुट देखाएन, यसरी var temp equals to nomset dot to list। यहाँ चाहिँ हाम्रो यो देखिएछ होइन, लिस्टमा कन्भर्ट भयो हाम्रो। अब जस्तै लिस्टमा गर्न मिल्ने सबै कुरा गर्न मिल्यो र प्लस हामीले अब जस्तै कहिले कहिले युनिक डाटाहरू चाहियो, अनि त्यसपछि त्यसको इन्टरसेक्सन युनियन म्याथमेटिकल फङ्सनहरू सबै गर्नुपर्ने छ भने चाहिँ हामीले लिस्ट भन्दा चाहिँ सेट युज गरिन्छ है।